सम्पूर्णमा हार्दिक नमस्कार। म कल्पना श्रेष्ठ सहकारी ऐन 2074लाई निरन्तर रूपमा वाचन गरिरहेको छु। आज परिच्छेद 7 र 8 को वाचनको समय रहेको छ। परिच्छेद 7 मा दफा 50 देखि 52 छ भने परिच्छेद 8 मा दफा 53 देखि 62 सम्म रहेको छ। परिच्छेद 7 बचत तथा ऋण परिचालन। दफा 50 सदस्य केन्द्रित भई बचत तथा ऋणको कारोबार गर्नुपर्ने। 1. सहकारी संस्थाले आफ्ना सदस्यहरूको मात्र बचत स्वीकार गर्न, सोको परिचालन गर्न र सदस्यलाई मात्र ऋण प्रदान गर्न सक्नेछ। 2. उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि बचत तथा ऋणको मुख्य कारोबार गर्ने गरी दर्ता भएको संस्था बाहेक अन्य विषयगत वा बहुद्देश्य संस्थाले बचत तथा ऋणको मुख्य कारोबार गर्न पाउने छैन। तर यो ऐन प्रारम्भ हुनुअघि बहुद्देश्य वा विषयगत संस्थाको रूपमा दर्ता भई मुख्य कारोबारको रूपमा बचत तथा ऋणको कारोबार गर्दै आएको भए ती संस्थाले 3 वर्षभित्रमा बचत तथा ऋणको मुख्य कारोबार नहुने गरी दर्ता हुँदाका बखतमा उल्लेख गरिएको मुख्य कारोबार गर्ने गरी संस्थाको मुख्य कारोबार गर्न सक्नेछ। 3. सहकारी संस्थाले सदस्यलाई प्रदान गर्ने ऋणमा रजिस्ट्रारले अन्यथा तोकेकोमा बाहेक सेवा शुल्क र नवीकरण शुल्क सम्बन्धित संस्थाको कार्यविधिले तोकेबमोजिम हुनेछ। 4. बचत र ऋणको ब्याज दर बीचको अन्तर 6% भन्दा बढी हुने छैन। 5. सहकारी संस्थाले प्रदान गरेको ऋणमा लाग्ने ब्याजलाई मूल ऋणमा पूँजीकृत गरी सोको आधारमा ब्याज लगाउन पाइने छैन। 6. सहकारी संस्थाले बचत रकम सदस्य बीच ऋण लगानी, नेपाल सरकारले जारी गरेको ऋणपत्र वा सहकारी बैंक वा साना किसान लघुवित्त संस्थाको सेयर खरिद गर्न बाहेक अचल सम्पत्ति खरिद, पूर्वाधार निर्माण, कारोबारमा लगानी, फर्म, कम्पनी वा अन्य कुनै प्रयोजनमा उपयोग गर्न हुँदैन। 7. सहकारी संस्थाले प्राथमिक पुँजी कोषको 15 गुणासम्म बचत सङ्कलन गर्न सक्नेछ। 8. संस्था वा सङ्घले दर्ता गर्दाका बखतमा सदस्य बाहेक अन्य सदस्यलाई सदस्यता प्राप्त गरेको 3 महिना अवधि व्यतीत नभई ऋण लगानी गर्न सक्ने छैन। दफा 51 सन्दर्भ ब्याज दर तोक्न सक्ने। 1. रजिस्ट्रारले देय बमोजिमको समितिको सिफारिसमा सहकारी संस्थाको प्रयोजनका लागि बचत तथा ऋणको सन्दर्भ ब्याज रेफरेन्स इन्ट्रेस्ट रेट र दफा 41 को उपदफा 4 को कारोबारको अधिकतम सीमा तोक्न सक्नेछ। क. रजिस्ट्रार संयोजक। ख. प्रतिनिधि मन्त्रालय सदस्य। ग. प्रतिनिधि अर्थ मन्त्रालय सदस्य। घ. प्रतिनिधि नेपाल राष्ट्र बैंक सदस्य। ङ. प्रतिनिधि राष्ट्रिय सहकारी बैंक विकास बोर्ड सदस्य। च. राष्ट्रिय सहकारी महासङ्घको अध्यक्ष वा निजले तोकेको सञ्चालक प्रतिनिधि सदस्य। छ. प्रतिनिधि राष्ट्रिय सहकारी बैंक सदस्य। ज. महासङ्घको अध्यक्ष वा निजले तोकेको सञ्चालक 1 र महासङ्घले तोकेको केन्द्रीय विषयगत सहकारी सङ्घहरूबाट 2 जना सदस्य। झ. उपरजिस्ट्रार सहकारी विभाग सदस्य सचिव। 2. उपदफा 1 बमोजिम तोकिएको सन्दर्भ ब्याज दर सहकारी संस्थाका लागि निर्देशक ब्याज दरको रूपमा रहनेछ। 3. सन्दर्भ ब्याज दर निर्धारणका आधार र प्रक्रिया तोकिए बमोजिम हुनेछ। दफा 52 व्यक्तिगत बचतको सीमा। संस्थामा सदस्यको व्यक्तिगत बचतको सीमा सम्बन्धित संस्थाको विनियममा तोकिए बमोजिम हुनेछ। परिच्छेद 8 सहकारी बैंक सम्बन्धी व्यवस्था। दफा 53 पुँजी। 1. सहकारी बैंकको पुँजी साधारण सेयरले मात्र बनेको हुनुपर्नेछ। 2. सहकारी बैंकको न्यूनतम पुँजी नेपाल राष्ट्र बैंकले तोकिदिए बमोजिम हुनेछ। 3. सहकारी बैंकले नेपाल राष्ट्र बैंकको पूर्व स्वीकृति लिई साधारण सभाबाट प्रस्ताव पारित गरी आफ्नो पुँजी वृद्धि गर्न सक्नेछ। 4. सहकारी बैंकले नेपाल राष्ट्र बैंकले समय समयमा निर्देशन बमोजिम आफ्नो पुँजी वृद्धि गर्नुपर्ने छ। दफा 24 सहकारी बैंकको कार्य।
सहकारी बैंकले यो ऐन यस ऐन अन्तर्गत बनेको नियम विनियम तथा अन्य प्रचलित कानुनको अधीनमा रही आफ्ना सदस्य संस्था वा सङ्घका बीच देहाय बमोजिमको कार्य गर्न सक्नेछ। क संस्था वा सङ्घलाई कृषि उद्योग सेवा व्यापार ऊर्जा पर्यटन लगायतका कार्यका लागि स्थिर तथा चालु पुँजीको रूपमा तोकिए बमोजिमको अनुपातमा कर्जा प्रदान गर्न। ख सदस्यबाट बचत स्वीकार गर्ने तथा त्यस्तो बचत भुक्तानी दिन। ग सहकारी क्षेत्रको विकास र प्रवर्धनका लागि सदस्य केन्द्रित भई सङ्घ संस्था वा नेपाल सरकारका वा प्रदेश सरकारका निकायसँग वा स्थानीय तहसँग सम्झौता गरी संयुक्त लगानी गर्न। घ सदस्य संस्था वा सङ्घको तर्फबाट जमानत पत्र जारी गर्न त्यस्तो जमानत पत्र बापत सुरक्षण वा चल अचल सम्पत्ति धितो बन्धक लिन वा तेस्रो पक्षको सहमतिमा जेथा जमानत लिन। ङ आवश्यकता अनुसार संस्थागत कर्जा लिन। च कर्जा ऋण पत्र आदिको ब्याज असुल गर्न। छ आफूले प्रदान गरेको कर्जाको सदुपयोग भए नभएको सम्बन्धमा निरीक्षण सुपरिवेक्षण तथा अनुगमन गर्न। ज नेपाल सरकारले जारी गरेको ऋण पत्र वा नेपाल राष्ट्र बैङ्कले जारी गरेको ट्रेजरी बिल खरिद गर्न। झ संस्था वा सङ्घ र सोसँग आबद्ध सदस्य बीच सूचना आदान प्रदान गर्न। य विद्युतीय उपकरण वा साधनको माध्यमबाट बचत लिन भुक्तानी दिन रकमान्तरण गर्न। ट आवश्यकता अनुसार ऋण वा पुनः ऋण लिन वा दिन। ठ परियोजना प्रवर्धनका लागि सहकारी सम्बन्धी अन्तर्राष्ट्रिय मान्यता प्राप्त सङ्गठन दात्री निकाय बैङ्क लगायत प्राप्त भएको रकम विकास वित्त वा कर्जाको रूपमा प्रवाह गर्न वा त्यस्तो स्रोतको व्यवस्थापन गर्न। ङ परियोजना व्यवस्थापन सञ्चालन र मूल्याङ्कन सम्बन्धी अध्ययन अनुसन्धान सर्वेक्षण गर्न गराउन। ढ नेपाल राष्ट्र बैङ्कको इजाजत प्राप्त पत्र डी अन्य बैङ्किङ कारोबार गर्न। दफा 55 ऋण दिन बन्देज। सहकारी बैङ्कले आफ्नो सेयरको धितो वा जमानतमा ऋण प्रवाह गर्न सक्ने छैन। 56 दफा लाभांश वितरण गर्न नहुने। सहकारी बैङ्कले प्रारम्भिक खर्च अघिल्लो वर्षमा भएको नोक्सानी पुँजीकोष जोखिम बेहोर्ने कोष र झगडा कोष पूर्ति नगरेसम्म लाभांश घोषणा गर्न वा वितरण गर्न हुँदैन। दफा 57 व्यापारिक उद्देश्यले माल सामान खरिद गर्न नहुने। सहकारी बैङ्कले एसएन बमोजिम गर्न पाउने काम कारबाही र आफ्नो प्रयोगको लागि आवश्यक पर्ने माल सामान वा अचल सम्पत्ति तथा दफा 79 को उपदफा 6 को अवस्थामा बाहेक व्यापार गर्ने उद्देश्यले माल सामान वा अचल सम्पत्ति खरिद गर्न हुँदैन। दफा 58 हिसाब किताब वा श्रेष्ठता। 1 सहकारी बैङ्कले आफ्नो कारोबारको वास्तविक स्थिति देखिने गरी नेपाल राष्ट्र बैङ्कबाट स्वीकृत ढाँचा बमोजिम हिसाब किताब र श्रेष्ठता राख्नुपर्नेछ। 2 उपदफा 1 बमोजिम हिसाब किताब वा श्रेष्ठता सहकारी बैङ्कको वास्तविक आर्थिक स्थिति आफूले गरेको लगानी लिएदिएको ऋण तथा अन्य आर्थिक कारोबारको आम्दानी खर्चको विस्तृत विवरण र जायजथा तथा दायित्वको विवरण समेत स्पष्ट रूपमा उल्लेख गरिएको हुनुपर्नेछ। दफा 59 नेपाल राष्ट्र बैङ्कले व्यवस्थापन लिन सक्ने। 1 नेपाल राष्ट्र बैङ्कले देखाएको कुनै अवस्थामा विभागलाई जानकारी दिई सहकारी बैङ्कको समितिलाई निलम्बन गरी त्यस्तो बैङ्कको व्यवस्थापन आफैले वा अन्य कुनै निकायद्वारा गर्न गराउन सक्नेछ। क सहकारी बैङ्कको लेखा परीक्षण प्रतिवेदन वा सो बैङ्कको निरीक्षण प्रतिवेदनका आधारमा नेपाल राष्ट्र बैङ्कबाट समय समयमा दिएको निर्देशनको पालना नगरेमा। ख सदस्यको हित विपरीत कुनै कार्य गरी सदस्यलाई हानि नोक्सानी पुर्याएमा। ग सहकारी बैङ्कको सञ्चालन दक्षतापूर्वक र प्रभावकारी रूपमा नगरी सो बैङ्कलाई हानि नोक्सानी पुर्याएमा। 2 उपदफा 1 बमोजिम सहकारी बैङ्कको समिति निलम्बन गर्नुअघि सहकारी बैङ्कलाई सफाई पेश गर्न कम्तीमा 7 दिनको मौका प्रदान गर्नुपर्नेछ। 2 उपदफा 2 बमोजिम सफाईको मौका दिँदा सफाई पेश नगरेमा वा पेश गरिएको सफाई सन्तोषजनक नदेखिएमा नेपाल राष्ट्र बैङ्कले सम्बन्धित बैङ्कको समितिलाई निलम्बन गरी
उक्त बैङ्कको व्यवस्थापन आफैले गर्न वा अन्य कुनै निकाय मार्फत गर्न गराउन सक्नेछ। 4. यस दफामा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि नेपाल राष्ट्र बैङ्कले सहकारी बैङ्कको व्यवस्थापन आफैले गर्दा वा गराउँदा विभागको प्रतिनिधिलाई समेत सहभागी गराउन पर्नेछ। दफा 60 दर्ता खारेजी। 1. सहकारी बैङ्कले तिर्नुपर्ने ऋण तथा बाह्य दायित्व भुक्तानी गर्न नसक्ने देखिएमा त्यस्तो बैङ्कलाई खारेज गर्नको लागि नेपाल राष्ट्र बैङ्कले रजिस्ट्रारलाई परामर्श दिन सक्नेछ। 2. उपदफा 1 बमोजिम परामर्श दिनुअघि नेपाल राष्ट्र बैङ्कले त्यस्तो सहकारी बैङ्कलाई कम्तीमा 15 दिनको सफाइको मौका दिनुपर्नेछ। 3. उपदफा 1 बमोजिम दर्ता खारेज गर्न परामर्श प्राप्त भएमा रजिस्ट्रारले दर्ता खारेज गरी दफा 79 बमोजिम लिक्विडेटर नियुक्ति गर्नुपर्नेछ। दफा 61 गोपनीयता राख्नुपर्ने। 1. सहकारी बैङ्कको कारोबारसँग सम्बन्धित खाता, आर्थिक कारोबारको विवरण र श्रेष्ठताको गोपनीयता राख्नुपर्नेछ। 2. उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि देहायको प्रयोजनको लागि बैङ्कको कारोबारसँग सम्बन्धित बही खाता, हिसाबको विवरण र श्रेष्ठता दिन बाधा पर्ने छैन। क. मुद्दा वा अन्य कानुनी कारबाहीको सिलसिलामा अदालतलाई। ख. लेखा परीक्षणको सिलसिलामा लेखा परीक्षकलाई। ग. निरीक्षणको सिलसिलामा सम्बन्धित अधिकारीलाई। घ. प्रचलित कानुन बमोजिम विवरण माग गर्ने अख्तियारी पाएको व्यक्ति वा अधिकारीलाई। ङ. आफ्ना सदस्यलाई। दफा 62 तरल सम्पत्ति कायम राख्नुपर्ने। सहकारी बैङ्कले नेपाल राष्ट्र बैङ्कले तोकिदिए बमोजिम तरल सम्पत्ति कायम राख्नुपर्नेछ। हवस् त, सहकारी ऐन 2074 को परिच्छेद 7 र 8 को वाचन यही अन्त्य गर्न चाहन्छु। धन्यवाद। नमस्कार। जय सहकारी।